नमस्कार, म अञ्जली राई। सिजन मिडियाद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ। र आज हामीमा सिजन मिडियाद्वारा सञ्चालन गरिएको एसई प्रिन्सेस 2022 सिजन 10 फोर्थ रनर अप हुनुहुन्छ बिजेसा हेजुजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो बिजेसा। हेलो म्याम, स्वागत छ यहाँलाई हाम्रो सिजन टिभीमा। आरामै हुनुहुन्छ? आरामै छु म्याम। हजुर, म पनि एकदम आरामै छु। अनि आजभोलि के गरिरहनु भएको छ? आजभोलि त्यस्तै कलेज जान्छु, कलेजको वर्क्सहरू हुन्छ अनि त्यस्तै कम्प्लिट गर्छु, अनि त्यस्तै होमवर्कहरू गर्दैमै टाइम जान्छ, अरू त्यस्तो फुर्सद हुँदैन। कलेज लाइफ कस्तो चलिरहेको छ? कलेज लाइफ एकदम रमाइलो भइरहेको छ म्याम, धेरै साथीहरू बनाएँ, पढाइ पनि एकदम राम्रो हुँदैछ, अनि एक्सपेक्ट गरेभन्दा नि धेरै रमाइलो हुँदैछ अहिले। स्कुल लाइफ र कलेज लाइफमा के डिफ्रेन्स पाउनुभयो त? स्कुल लाइफ र कलेज लाइफमा, स्कुल लाइफमा जति म थोरै थोरैसँग क्लोज मात्रै थिएँ, या कलेजमा सबैजना इक्वेल छन्, सबैले मलाई इक्वेल ट्रिट गर्छ। स्कुल लाइफमा त्यस्तो म कोहीसँग बोल्दिनँ थिएँ, कलेजमा आएर अलिअलि बोल्न थालेको हो। स्कुल लाइफको भन्दा कलेज लाइफको एकदम लाइफ नै एकदम चेन्ज छ, अनि एकदम रमाइलो लाग्छ मलाई। स्कुल लाइफभन्दा चाहिँ कलेज लाइफ एकदम मनपर्छ मलाई। सिजन मिडियाद्वारा अर्गनाइज गरिएको यस एसएयु प्रिन्सेसमा भाग लिन आउँदा घर परिवारबाट कतिको सपोर्ट पाउनुभएको थियो? घर परिवारबाट सबैले एकदम सपोर्ट गरेका थिए, म पनि एकदम खुसी थिएँ। सबैले यति धेरै सपोर्ट गरेको थिए, मम्मी बाबा भाइ अनि साथीहरूले पनि एकदम सपोर्ट गरेको थिए, एकदम रमाइलो। एसएयु प्रिन्सेसमा आउनुभन्दा अघि र आइसकेपछि आफूमा त्यस्तो के चेन्जेसहरू पाउनुभयो त? एससी प्रिन्सेसमा आउनुभन्दा अघि म लाइक एक दुईजना मान्छेसँग बोल्न पनि सक्दिनँ थिएँ, यस्तो कन्फिडेन्ट पनि थिएन यस्तो। अनि एससी प्रिन्सेसमा आएपछि चाहिँ धेरै कुराहरू सिकियो, अनि म यति गर्न सक्छु जस्तै फिल आयो, म जे पनि सक्छु जस्तै लाग्यो, अनि कन्फिडेन्ट एकदम बढ्यो। म धेरै मान्छेहरूसँग बोल्न पनि सकेको छु अहिले, नत्र म यस्तो एक्लै बस्ने मान्छे थिएँ। अहिले आएर चाहिँ धेरै कुराहरू सिकेँ अनि सबैसँग बोल्न थालेको छु, एकदम खुसी लाग्छ। हजुरको ट्रेनिङको समय अवधि कतिको थियो? लगभग एक महिना जति थियो। यहाँ आएर हजुरले के सिक्ने मौका पाउनुभयो त? यो एक महिनाभित्र मैले कसरी बस्नुपर्छ, हामीले कोसँग कसरी बोल्नुपर्छ, बाहिर गएर कस्तो बिहेभ गर्नुपर्छ भनेर अलि भित्रैबाट राम्ररी सिकेँ। हामीले कसरी हिँड्नुपर्छ, लाइक बिहेभियरदेखि लिएर धेरै कुरा सिकेँ। कन्फिडेन्ट लेभल त एकदम राम्रो भएको छ अहिले, अनि मैले हामीले धेरै कुराहरू गऱ्यौँ यता एससी प्रिन्सेसमा, पहिला नगरेको कुराहरू लाइक फुटबल गऱ्यो, अनि स्विमिङदेखि लिएर सबै फोटोसुट के कति एकदम रमाइलो भयो। हामी कता कता गयौँ पनि, धेरै कलेजहरू भिजिट गऱ्यौँ, नयाँ नयाँ कुराहरू सिक्न पायो, एकदम रमाइलो थियो यो टाइम। धेरै याद आउँछ यो मेमोरिजहरू एससी प्रिन्सेसको, धेरै सम्झिरहेको नि हुन्छु म, एकदम धेरै कुरा सिक्न पाएको छु म यहाँ आएर। एससी प्रिन्सेस 2022 सिजन 10 फोर्थ रनर अप हुनुभयो, साथै हजुरले प्लस टूको लागि फुल स्कलरसिप पनि पाउनुभयो। फुल स्कलरसिप पाउँदा हजुरलाई कस्तो महसुस भयो? फुल स्कलरसिप पाउँदा म एकदम खुसी थिएँ, यस्तै भन्नु। सिजन मिडियालाई के भन्न चाहनुहुन्छ? सिजन मिडियालाई पहिला त म धन्यवाद भन्न चाहन्छु। सिजन मिडियामा एससी प्रिन्सेसमा आएर मैले धेरै कुराहरू सिक्न पाएँ, म कस्तो थिएँ अहिले कस्तो भएँ, अनि मेरो कन्फिडेन्ट लेभल बढेर अनि मैले धेरै बोल्न सकेको छु अहिले पहिलाभन्दा, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। वेल, बिजेसासँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, र जाँदा जाँदै हाम्रो सिजन टिभी च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।